आज म तपाईहरुसँग दार्जिलिङको पपुलर मोमो लाङ्शा मोमोको रेसिपी शेयर गर्न गइरहेको छु अथवा बीफ मोमोको रेसिपी। धेरैजना भ्युअर्सहरुको रिक्वेस्टमा आज मैले यो मोमोको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। यदि रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गर्नु चाहिँ नबिर्सिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। सबैभन्दा पहिला मोमो बनाउन अगाडि हामीले सुप उमाल्न पर्ने हुन्छ। त्यही भएर मैले यहाँनिर थोरै पानी उमालेको छु। एकदमै राम्रो सुप तपाईहरुलाई चाहिएको छ भने पुच्छरको हड्डी युज गर्नु होला, नभए कुनै पनि हड्डी तपाईहरुले सुप बनाउन सक्नुहुन्छ। यहाँ मैले चाहिँ पुच्छरको हड्डी लिएको छु र यसलाई एकपल्ट राम्रोसँगले उमालेर यो पानी चाहिँ फ्याक्न पर्छ। तब मात्र तपाईहरुको सुप एकदमै सफा क्लिन सेतो निस्किन्छ। हड्डी हालेर 10 मिनट जस्तो उमालिसकेपछि यो उम्लेको पानी फ्याकेर चिसो पानीले पखाल्ने। सुपको लागि भाँडामा फेरि पानी उमाल्ने। पानी उम्लन थालेपछि यो हड्डीलाई राखिदिने। सुपलाई अझै टेस्टी पार्नको लागि मैले यहाँनिर एउटा ठुलो लसुन लिएको छु, त्यसलाई पनि राखे। सँगसँगै मैले प्याज पनि लिएको छु, प्याज पनि राखे। त्यसै गरेर मैले यहाँनिर अदुवा चाहिँ 4 वटा पिसमा काटेको छु, यसलाई पनि राखे। त्यसै गरेर 4 वटा तेजपत्ता अनि सानो चम्चाको आधा चम्चा टिम्बुर लिएको छु। यी सबै सामग्रीलाई राखेर चाहिँ अब सुप लो हिटमा उमाल्नु पर्छ। कभर गरेर सुपलाई लो हिटमा उम्लन दिने र त्यति बेलासम्म हामी अरु सामग्रीहरू मोमोको लागि रेडी गर्नेछौँ। सबैभन्दा पहिला मोमो र्यापरको लागि डो रेडी गर्ने। डोको लागि मैले यहाँनिर 3 कप पिठो लिएको छु। पिठोमा थोरै नुन पनि हाले मैले। नुनलाई पिठोमा राम्रोसँगले मिक्स गरिसकेपछि कम्ती कम्ती पानी राख्दै सेमी सफ्ट डो रेडी गर्ने। डो रेडी भइसकेको छ। कभर गरेर यसलाई पनि मैले साइडमा राखे। फिलिङको लागि चाहिँ 750 ग्राम मैले यहाँनिर बिफको किमा लिएको छु र यो किमा चाहिँ बोसो पनि धेरै राखिएको छ र यसरी बनाएको मोमो एकदमै जुसी हुन्छ। कुनै पनि मासुको मोमोमा बोसो हाले एकदमै राम्रो जुसी बनिन्छ। त्यो सँगसँगै मैले यहाँनिर 1 बिटा प्याजको सागलाई पनि राखेको छु, यसरी मसिनो गरेर काटेको छु। 2 वटा मिडियम साइजको प्याज मसिनो चप गरेको छु। ठुलो चम्चाको 2 चम्चा ग्रेट गरेको अदुवा, सानो चम्चाको 1 चम्चा एमएसजी हुचिङ पनि भन्छौँ,
स्वाद अनुसार नुन, धनिया 1 बिटा लिएको थिएँ, मैले सबै काटेर यहाँनिर राखेँ। ग्लोभ्स लाएर अथवा सफा हातले सबै सामग्रीलाई राम्रोसँगले मिक्स गर्ने। मोमोको फिलिङ्स पनि रेडी भयो। अब यसलाई पनि साइडमा राखेर अचार बनाउन पट्टि लाग्ने। अचारको लागि यहाँनिर मैले उम्लिरहेको पानीमा 15-20 वटा भिजाएर राखेको सुक्खा खोर्सानीलाई उमाल्न गए। 5 मिनट हाई फ्लेममा तपाईँहरूले यो खोर्सानीलाई उमाल्नु भयो भने यो खोर्सानी पाक्नेछ। पाकेको खोर्सानीलाई एकछिन सेलिन दिएपछि ग्राइन्डर जारमा राख्ने। खोर्सानी सँगसँगै ठुलो चम्चाको 2-3 चम्चा पानी पनि राख्ने। ठुलो चम्चाको आधा चम्चा टिम्बुर पनि राखेको छु। स्वाद अनुसार नुन राखेर अब यसलाई पिस्ने। तपाईँहरूले सिलौटोमै पनि पिस्न सक्नुहुन्छ। मोमोको अचार पनि बनेर रेडी छ। अब यसलाई पनि एउटा बोलमा अथवा प्लेटमा ट्रान्सफर गरेर साइडमा राख्ने। तेल लगाएर स्टिमर पनि रेडी गर्ने। सबै थोक रेडी भइसकेको छ। अब मोमो बनाउनपट्टि लाग्ने। अब यो डोलाई एकपल्ट फेरि राम्रोसँगले मुस्ने। मोमो ऱ्यापर चाहिँ तपाईँहरूले यहाँ मैले जस्तै गरेको प्रकारले पनि गर्न सक्नुहुनेछ। यदि तपाईँहरूकोमा कुकी कटर अथवा धारिलो स्टिलको ग्लास छ भने, यदि छैन भने तपाईँहरूले मसिनो मसिनो डल्ला बनाएर एक एकवटा गर्दै मोमो ऱ्यापर बेल्न पनि सक्नुहुनेछ। तपाईँहरूलाई जुन चाहिँ सजिलो लाग्छ तपाईँहरूले त्यही गर्न सक्नुहुनेछ।
र कुकी कटरले काटेको यो मोमो र्याप अलिकति सानो र अलिकति बाक्लो भएर मैले चाहिँ आफूले चाहेको शेप र अलिकति पातलो बनाउन फेरि एकपल्ट यसलाई मैले बेल्न गएँ। बेलिसकेपछि मोमो बनाउन थाल्ने। यहाँनिर तपाईहरुको साइज, तपाईहरुको शेप अनुसार तपाईहरुले यहाँनिर मोमोमा किमा राख्न सक्नुहुनेछ। ठुलो चम्चाको आधा चम्चा, ठुलो चम्चाको 1 चम्चा तपाईहरुको मोमोको साइज अनुसार तपाईहरुले फिलिङ भर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर ठुलो चम्चाको 1 चम्चा गर्दै यहाँनिर फिलिङ राख्दै यो मोमो बनाउन थाले। अब सबै स्टिमरमा मैले मोमो बनाएर राखिसकेको छु। अब यसलाई स्टिम गर्ने। अघि मैले सानो ग्यासमा छोडिरहेको सुप चाहिँ यतिको भएको छ। अब यसमा पहिला स्वाद अनुसार नुन राखेर मात्र मोमोलाई स्टिम गर्ने। ग्यासको फ्लेम मिडियम टु हाई राखेर अब यो मोमो स्टिम गर्ने। कभर गरेर मोमोलाई 20 मिनेट स्टिम गर्ने। बीस मिनट बाद तपाईहरुले कभर खोलेर हेर्न सक्नुहुनेछ मोमो पर्फेक्ट पाकेको छ। यदि तपाईहरुलाई डाउट लागे तपाईहरुले हात हालेर टेस्ट पनि गर्न सक्नुहुन्छ। म चाहिँ जहिले पनि यसरी हात हालेर मोमो पाके कि पाकेन भनेर चेक गर्छु। यदि तपाईहरुको हातमा मोमो टालिएन भने तपाईहरुको मोमो पर्फेक्टली पाकेको छ र यो मोमो चाहिँ पर्फेक्ट पाकिसकेको छ। पाकेको मोमोलाई मैले साइडमा राखेर अब यो सुप निकै बाक्लो भएर आएको सुपमा मैले पानी एड गरे। दुई कप पानी एड गरेर हाई हिट गरेर एकपल्ट उमालेपछि यो सुप पनि पर्फेक्टली खानको लागि रेडी छ। अब ढिलो नगरिकन तातो तातो मोमो सुप सर्भ गरेर इन्जोय गर्नुहोला। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गर्न चाहिँ नबिर्सिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।